कर्णाली प्रदेशको संसद भवनका लागि स्थायी भवन मर्मत सुरु, आगामी जेठसम्म काम सम्पन्न गर्ने भवन डिभिजनको लक्ष्य। बिहिबारदेखि एसई सुरु, परीक्षाको पहिलो दिन सुर्खेतमा 319 विद्यार्थी अनुपस्थित। सुर्खेतदेखि काठमाडौँ सिधा हवाई सेवा सुरु हुँदै आगामी 2 साताभित्र बुद्ध र नेपाली एयरलाइन्सले हवाई सेवा सुरु गर्ने। र कर्णाली प्रदेशलाई भ्रष्टाचार मुक्त प्रदेश बनाउने मुख्यमन्त्री शाहीको उद्घोष, स्वायत्त प्रदेशका रूपमा कर्णालीलाई कानूनमै समावेश गर्न केन्द्र सरकारसँग आग्रह। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेशको स्थायी प्रदेशसभा संसद भवनका लागि प्रस्ताव गरिएको शैक्षिक तालिम केन्द्रको सभाहाल मर्मत तथा सम्भारको काम सुरु भएको छ। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय सुर्खेतले मर्मत सम्भारको काम अघि बढाएको हो। गत आइतबार कार्यालयले उक्त भवनको स्तर उन्नतिका लागि बोलपत्र आह्वान गरेको भवन डिभिजन कार्यालयका इन्जिनियर झङ्क बहादुर थापाले जानकारी दिनुभयो। यही चैत 20 गते बोलपत्र खोलिने उहाँले जानकारी दिनुभएको छ। आगामी जेठ 1 गतेसम्म प्रदेशसभा भवनको मर्मत सम्भारको काम सम्पन्न गरिने उहाँले बताउनुभयो। हामीले यस कर्णाली प्रदेशको विभिन्न मन्त्रालय होइन र कार्यालयहरूका लागि जुन प्रस्ताव गरेका भवनहरू छन् त्यो प्रस्ताव गरेका भवनहरूमा चाहिँ हामीले निर्माण कार्य मर्मत कार्य सम्पन्न गरिसकेर व्यवस्थापन गरिसकेका छौँ। प्रदेश सभाको चाहिँ अस्थायी रूपमा चाहिँ हाम्रो डिभिजन्सी चाहिँ कार्यालयको भवनमा सभा हल चलिरहेका छ भने स्थायी प्रकृतिको हाम्रो शैक्षिक तालिम केन्द्रमा जुन प्रस्ताव गरेका छ त्यसको मर्मत र त्यसको स्तर उन्नतिको लागि हामीले अस्ति भर्खरै बोलपत्र प्रकाशन गरेका छौँ र त्यो चाहिँ हामी 18, 19, 20 गते हाम्रो त्यो बोलपत्र खोल्ने कार्यक्रम छ र त्यसलाई चाहिँ स्थायी भवनलाई चाहिँ हामीले जेठ 1 गतेभित्र एक महिनाको समय जेठ 1 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यस्तै प्रदेशसभाका सचिव राजेश पौडेलले बोलपत्र आह्वान गरिसकिएकाले अब स्थायी प्रदेशसभा हल मर्मत हुन समय नलाग्ने उल्लेख गर्नुभयो। प्रदेशसभा सचिवालयको सभा हलमा भित्र तयार पार्नुपर्ने पूर्वाधारहरू, सम्पूर्ण पूर्वाधारहरू तयार पार्नको लागि चैत्र 4 गते 15 दिने सूचना प्रकाशन भएको छ र मलाई लाग्छ त्यो सूचना प्रकाशन भए अनुसारका बोलपत्रहरू पढिसकेपछि त्यसको भिडियो इभ्यालुएसन लगायतका सबै प्रक्रियाहरू टुङ्गिएर कार्यादेश दिइसकेपछि मलाई लाग्छ 1 महिना 1.5 महिना बढीमा 2 महिनाभित्रमा अब नयाँ सभा हलभित्र हामीले कार्यक्रम सञ्चालन गर्न सकिने, सभा सञ्चालन गर्न सकिने खालको अवस्थामा पुग्छौँ होला भन्ने मैले बुझेको कुरा यो नै हो। र तत्काल कार्यालय सञ्चालनका लागि आएको बजेट मार्फत आफूहरूले काम गरिरहेको इन्जिनियर थापाले बताउनुभयो। साथै उहाँले स्थायी रूपमा कार्यालय व्यवस्थापनका लागि काम विस्तारै हुने बताउनुभयो। इन्जिनियर थापाले मर्मत सम्भारका लागि 5 करोड बजेट आएको पनि उल्लेख गर्नुभयो। हामी कार्यालय सञ्चालन गर्ने तत्कालका रूपमा चाहिँ हामीले कार्यालय सञ्चालन गर्नका लागि जुन बजेट आएको थियो त्यो हामीले कार्यालय सञ्चालन गर्ने र त्यहाँबाट कामकाज सुरु गर्ने काम चाहिँ हामीले सुरु गरिसकेका छौँ, त्यो भइसकेका छ र स्थायी प्रकृतिको अब यहाँको स्थायी सरमुकाम पनि कर्णाली प्रदेश गृहनगर सुर्खेत घोषणा भइसकेको त्यो भइसकेको हुनाले चाहिँ स्थायी प्रकृतिको लागि चाहिँ अब के आवश्यकता अनुसार चाहिँ त्यो चाहिँ भइरहने प्रक्रिया हो। जस मन्त्रालय चाहिँ सब व्यवस्थापन भइसकेको छ त्यसको लागि हामीलाई पुँजीगत सुधारतर्फ हामी कहाँ 5 करोड रुपियाँ बजेट व्यवस्थापन भइआएको थियो पुँजीगतको लागि मात्रै, मर्मत सम्भारको लागि त्यसको लागि हामी केही सूचना निकालिरहेका छौँ र तत्कालीन रूपमा चाहिँ सबै मन्त्रालय र मन्त्रीजीको कार्यकक्ष सचिवको कार्यकक्ष चाहिँ व्यवस्थापन भइसकेको छ। स्थायी प्रदेशसभा भवनका लागि प्रस्ताव गरिएको शैक्षिक तालिम केन्द्रका लागि करिब 1 करोडको बोलपत्र आह्वान गरिएको इन्जिनियर थापाको भनाइ छ। स्थायी प्रदेशसभा भवनमा सभामुख, उपसभामुख र सचिवको आवास भवनको व्यवस्था भइसकेको भन्दै उहाँले संसद बैठकका लागि मुख्य हल निर्माण गर्न भने 1 महिना लाग्ने बताउनुभयो। आगामी जेठको पहिलो हप्ता प्रदेशसभाको स्थायी सभाहालको काम पूर्ण रूपमा सम्पन्न गरेर हस्तान्तरण गर्ने लक्ष्य राखिएको इन्जिनियर थापाले बताउनुभयो। शैक्षिक तालिम केन्द्रमा चाहिँ हाम्रो कार्यालय भवन चाहिँ आज सर्दैछ, सायद त्यहाँ प्रदेश सभा सचिवालयको भवन सर्दैछ, त्यहाँ सभामुख उपसभामुखज्यूको आवास भवन पनि व्यवस्थापन भइसकेको छ, सचिवज्यूको व्यवस्थापन त्यहीँभित्र भइसकेको छ र शैक्षिक तालिम केन्द्रको जुन मेन हल छ त्यसमा जुन स्थायी प्रकृतिको हामीले सभा हल निर्माण गर्नलाई करिब 1 करोड लाग्छ भनेर हामीले विभिन्न मिडियामा पनि भनिरहेको, त्यसको लागि हामीले 5 वटा बोलपत्र प्रकाशन भइसकेको छ, हामीले त्यसलाई 20 गते हामी खोल्छौँ, यही 20 गते
गते त्यो ओपन हुन्छ र त्यसपछि खोलिसकेपछि त्यसको इभ्यालुएसन चरण हुन्छ एक हप्ताभित्र इभ्यालुएसन गरेर हामी त्यो आह्वान गरेको बोलपत्र इभ्यालुएसन गरेर सम्झौता गर्छौँ र सम्झौता गरेको दिनबाट एक महिना भनेको करिबन हामीले जेठको पहिलो हप्ताभित्र हामी स्थायी भवन स्थायी सभा हाल चाहिँ निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने हामी तयारीमा छौँ र त्यो हामी लक्ष्य राखेका छौँ। प्रदेशसभाको भवनमा इको प्रुफ गराउनका लागि सोही अनुसारको बजेट र लेबर आवश्यक पर्ने भएकाले प्रक्रिया केही लम्बिएको इन्जिनियर थापाले बताउनुभयो। सार्वजनिक खरिद ऐन नियमावली अनुसार हामीले काम गर्नुपर्ने हुन्छ, बजेटको लागि जुन ऐन नियमावलीमा जुन विधि थियो त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सोझै खरिद गर्ने हामीले जुन 5 लाखभित्र सोझै खरिद गर्न सक्छौँ, अब त्यो सभा हालमा 5 लाखभित्र हाम्रो काम सम्पन्न हुने अवस्था रहेन। त्यहाँ तपाईँको अब इको प्रुफ गर्नले हामीलाई करिब 20-25 लाख रुपियाँ लाग्ने भयो, अनि तपाईँको कुर्सी टेबल गर्नलाई पनि त्यति नै लाग्ने भयो। त्यसैले हामीले त्यसमा पनि अझ छोटो 15 दिने सूचना प्रक्रिया पनि लामो भयो र त्यसको अब सम्पूर्णलाई छलफल गर्दाखेरि कस्तो बनाउने अब स्थायी रूपमा बनाउने भन्दाखेरि एउटा प्रक्रिया पनि लामो भयो एउटा समय पनि लाग्ने भयो। इको प्रुफ गर्ने भन्ने कुराहरू तुरुन्तै सबै यहाँ त्यस प्रकारको यहाँ लेबरहरू त्यो गर्ने खालको मान्छेहरू नहुन सक्छ, बाहिरबाट आउने हुनसक्छ, त्यति यहाँ मेटेरियल पनि बजारमा नपाउन सक्छ। त्यो चाहिँ अलिक विशेष प्रकृतिको काम भएको हुनाले प्रक्रिया पनि लामो भयो र कामको विशिष्टता पनि अलिकति फरक भएको हुनाले चाहिँ हामीले एक महिना समय राखेका छौँ। त्यो पनि सकेसम्म अझै पनि त्यसलाई जति सक्दो चाँडो हामी सम्पन्न गर्छौँ, जेठको पहिलो हप्तामा सम्पन्न गर्ने हामी प्रक्रियामा छौँ र सक्छौँ होला भन्ने हामीलाई विश्वास छ। माध्यमिक शिक्षा परीक्षा एसईई बिहिबार शान्तिपूर्ण रूपमा देशभरका 1956 परीक्षा केन्द्रमा एकै साथ सञ्चालन भएको छ। बिहिबार बिहान 8 बजेदेखि 11 बजेसम्म भएको उक्त परीक्षा देशभर शान्तिपूर्ण रूपमा सञ्चालन भएको परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो। पहिलो दिन बिहिबार अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन भएको छ। यस वर्ष परीक्षामा अनिवार्य विषयतर्फ गणित बाहेक सबैमा प्रयोगत्मक परीक्षाको व्यवस्था गरिएको छ। एसईई परीक्षामा 4,85,500 परीक्षार्थी सहभागी भएका छन्। साधारण तर्फको परीक्षा 17 गते तथा प्राविधिक तर्फको परीक्षा 20 गतेसम्म सञ्चालन हुनेछ। यस वर्ष माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार नयाँ पाठ्यक्रमका आधारमा प्रश्न पत्र तयार पारिएको बताइएको छ। अनुगमन टोलीले परीक्षामा अमर्यादित कार्य गर्ने वा गर्न उक्साउने जो कोहीलाई स्थलगत रूपमै कारवाही गर्न सक्ने अधिकार दिइएको छ। परीक्षालाई बाधा पुग्ने गरी अमर्यादित कार्य गर्नेलाई 1,00,000 रुपियाँसम्म जरिवाना अथवा 6 महिना कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। यसैबीच यस वर्षको एसईको पहिलो दिन सुर्खेतमा 319 जना विद्यार्थी अनुपस्थित भएका छन्। जसमध्ये एक्जामटेटतर्फ 205 र नियमिततर्फ 114 विद्यार्थी अनुपस्थित भएको जिल्ला शिक्षा अधिकारी जित बहादुर शाहले जानकारी दिनुभयो। यस्तै हुम्लामा हिमपातसँगै बढेको चिसोकै बीच परीक्षार्थीले एसई परीक्षा दिएका छन्। सदरमुकाम सिमकोटमा रहेका मानसरोवर उच्च माध्यमिक विद्यालय र बालमन्दिर माध्यमिक विद्यालय केन्द्रका परीक्षार्थीले हिउँको चिसोसँगै बिहिबार पहिलो दिनको परीक्षा दिएका हुन्। परीक्षामा कर्णाली प्रदेशबाट यो वर्ष 35,598 जना नियमित र 3,713 जना एक्जामटेटतर्फ गरी कुल 39,311 जना परीक्षार्थीहरू सामेल हुने भनिए पनि हुम्ला जिल्लामा एक्जामटेटतर्फ 50% परीक्षार्थी अनुपस्थित देखिएका छन्। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी,
सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू हार्ट जोड्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा, निशुल्क सेवाहरू, प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्र नगर कालागाउँ सुखे। मध्य पश्चिम यातायात व्यवसाय संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो। सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्। सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र। बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार। मध्य पश्चिमाञ्चल यातायात व्यवसाय संघ सुर्खेत, फोन नम्बर 0383-521-063 र 0383-521-322। आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। केन्द्रीय राजधानी काठमाडौँसँग कर्णाली प्रदेशको राजधानी सुर्खेत अबको 2 हप्ताभित्र सिधा हवाई उडान मार्फत जोडिने पक्का भएको छ। करिब 1 घण्टा उडान भर्नुपर्ने यो यात्रा केही समय नियमित उडान भए पनि भारतीय नाकाबन्दी लगत्तै उडान हुन सकेको थिएन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको छलफलमा बुद्ध एयर र नेपाल वायुसेवा निगमले काठमाडौँ सुर्खेत उडान गर्न सहमति दिएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र कर्णाली प्रदेशका मुख्यमन्त्री तथा प्रदेश मन्त्रीहरूबीच कर्णालीको पर्यटन विकास सम्बन्धी बुधबार भएको छलफलमा निजी वायुसेवा कम्पनी बुद्ध एयर र नेपाल वायुसेवा निगमले सुर्खेत उडान सुरु गर्ने घोषणा गरेको हो। उक्त छलफलमा बुद्ध एयर र नेपाल एयरलाइन्सले अबको 2 हप्ताभित्र उडान भर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। छलफलमा बोल्दै बुद्ध एयरका निर्देशक रूपेश जोशीले अबको 15 दिनमा पहिलो उडान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले चैत 21 गतेबाट उडान सुरु गर्ने बताउनु भएको छ। र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशलाई भ्रष्टाचार मुक्त प्रदेशका रूपमा विकास गर्ने बताउनु भएको छ। रपत सञ्चार क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले कर्णाली प्रदेश गरिबी र आर्थिक अभावका बीच अथाह सम्भावना बोकेको प्रदेश भएको बताउँदै यसलाई नमुना प्रदेशका रूपमा विकास गरेर भ्रष्टाचार मुक्त प्रदेशका रूपमा परिचित गराउने बताउनुभयो। देशको कुल बजेटको आधा बजेट कर्णाली प्रदेशलाई उपलब्ध गराउन सके यसले देशको आर्थिक विकासमा टेवा पुर्याउने भन्दै शाहीले कर्णाली प्रदेशलाई स्वायत्त प्रदेशका रूपमा केन्द्र सरकारले कानूनमै सम्बोधन गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकार सञ्चालनमा आर्थिक बाटो अवरोध नभई कानूनी प्रक्रिया बाधक रहेको र यसले अबको केही महिनामै पूर्णता पाउने भएकाले प्रदेश सरकारले आफ्ना गतिविधिलाई तीव्रताका साथ कार्यान्वयनमा ल्याउने उहाँको भनाइ रहेको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कर्णाली प्रदेशको संसद भवनका लागि स्थायी भवन मर्मत सुरु, आगामी जेठसम्म काम सम्पन्न गर्ने भवन डिभिजनको लक्ष्य। बिहिबारदेखि एसई सुरु, परीक्षाको पहिलो दिन सुर्खेतमा 319 विद्यार्थी अनुपस्थित। सुर्खेतदेखि काठमाडौँ सिधा हवाई सेवा सुरु हुँदै आगामी 2 साताभित्र बुद्ध र नेपाल एयरलाइन्सले हवाई सेवा सुरु गर्ने। र कर्णाली प्रदेशलाई भ्रष्टाचार मुक्त प्रदेश बनाउने मुख्यमन्त्री शाहीको उद्घोष, स्वायत्त प्रदेशका रूपमा कर्णालीलाई कानूनमै समावेश गर्न केन्द्र सरकारसँग आग्रह।
हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया वीरेन्द्रनगर छ न्यू रोड सुर्खेत, र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083-523-575। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।